लास्ट क्लासमा हामीले मार्जिनल कस्टिङको केही बेसिक्स फर्मुलाहरूको कन्सेप्टहरू हेरेका थियौँ। बेसिकली केही पनि रहन्छ भन्ने जस्तो देखिया थियो। बीईपी डिजायर सेल्स युनिट र एमओएस को कन्सेप्ट थियो। बीईपी युनिट्स या रुपीस, त्यस्तै डिजायर सेल्स युनिट्स या रुपीस या एमओएस युनिट्स या रुपीस। यो तपाईलाई युनिट्समा जानकारी चाहिन्छ भने कन्ट्रिब्युसन पर युनिटले भाग गर्ने अनि रुपीसमा चाहिन्छ भने पीबी रेशियोले भाग गर्ने भन्ने कुरा थियो हैन। बीईपी मा फिक्स कस्ट डिवाइडेड बाइ फिक्स कस्ट कभर गर्नतिर लाग्छ बीईपी सेल्स। डिजायर सेल्स चाहिँ तपाईको फिक्स कस्ट प्लस प्रफिट कभर गर्नतिर लाग्छ भने एमओएस सेल्स प्रफिट कमाउनतिर लाग्छ। त्यही कुराहरू थियो। युनिट्समा चाहिन्छ भने कन्ट्रिब्युसन पर युनिटले भाग गर्ने र रुपीसमा चाहिन्छ भने पीबी रेशियोले भाग गर्ने भन्ने कुराहरू थियो। र चार्टहरू पनि तपाईहरुलाई मैले चार्टहरुमा पनि एक्सप्लेन गरेको थिएँ। समराइज चार्ट, डिटेल चार्ट अनि एउटा सानो मिनी चार्ट पनि भनेको थिएँ मैले हैन। र यो कुरा पनि गरिएको थियो कि क्वेशनमा दिएको इन्फर्मेसनहरुको आधारमा जुन चीज मागेको छ त्यो गर्न सकिन्छ भने गर्ने, अदरवाइज केही इन्फर्मेसन मिसिङ छ या यस्तो चीज सोधेको छ जुन फर्मुलाबाट हुँदैन भने चार्टबाट सल्भ गर्नुस् भन्ने पनि आएको थियो। ओके, अब नेक्स्ट कन्सेप्ट सुरु गरौँ। देख्नुस् त, changes in PVR reason of change and its effect. तो पीवीआर भनेको हामीलाई थाहा भइहाल्यो, प्रफिटेबिलिटी इन्डिकेट गर्दछ पीवीआर ले एउटा पर्टिकुलर प्रोडक्ट को। तो पीवीआर भनेको जस्तै मानु सेलिङ प्राइस 100 लेस भेरिएबल कस्ट 80, तो कन्ट्रिब्युसन पर युनिट कति भयो त 20। तो पीवीआर अरु के हैन, इट्स अ ग्याप बिट्विन सेलिङ प्राइस एन्ड भेरिएबल कस्ट। यो ग्याप जति ठुलो भयो त्यति राम्रो के। यो दूरी जति ठुलो भयो त्यति राम्रो अभियसली। त कहिलेकाहीँ क्वेशन कस्तो हुन्छ भने एउटा पर्टिकुलर पिरियड को पीवीआर नेक्स्ट पिरियडमा कन्टिन्यू गर्न पाइन्छ कि पाइदैन भन्ने कुरा चल्छ। जस्तै पर्टिकुलर इयरमा या पर्टिकुलर क्वार्टरमा पर्टिकुलर मन्थमा डाटा दिइदेला, तपाईलाई एउटा पीवीआर दिइदेला। नेक्स्ट पिरियडमा गएर त्यो पीवीआर क्यारी अन गर्न मिल्ला कि नमिल्ला या नमिल्ने भए बढ्ला या घट्ला, यी कुराहरू म यहाँ गर्न खोज्दैछु के। तो पहिलो पिरियडको तुलनामा दोस्रो पिरियडमा तपाई जब देख्दै हुनुहुन्छ, सुन्नुस् है ध्यान एकदम, सेलिङ प्राइस चाहिँ बढिरहेको देख्दै हुनुहुन्छ। सेलिङ प्राइस बढिरहेछ, भेरिएबल कस्ट कन्स्ट्यान्ट छ भने पीवीआर के हुन्छ? तपाईले के गर्नुभयो कि नेक्स्ट पिरियडमा सेलिङ प्राइस बढिरहेछ, भेरिएबल कस्ट जति तति छ, भेरिएबल कस्ट जति तति छ, प्राइस बढिरहेछ भने दूरी बढ्छ, त पीवीआर के हुन्छ? बढ्छ। सेलिङ प्राइस घटिरहेछ र भेरिएबल कस्ट कन्स्ट्यान्ट छ भने पीवीआर के हुन्छ? घट्छ। सेलिङ प्राइस कन्स्ट्यान्ट छ र भेरिएबल कस्ट बढिरहेछ भने पीवीआर के हुन्छ? घट्छ। सेलिङ प्राइस कन्स्ट्यान्ट छ र भेरिएबल कस्ट घटिरहेछ भने पीवीआर के हुन्छ? बढ्छ। भेरिएबल कस्ट घटिरहेछ, यो त्यति नै छ, भेरिएबल कस्ट घटेपछि त दूरी फेरि बढ्ने हो नि त, पीवीआर बढ्छ। अर्को सेल्स क्वान्टिटी बढिरहेछ, सेलिङ प्राइस जे हो त्यही छ, भेरिएबल कस्ट जे हो त्यही छ भने पीवीआर के हुन्छ? प्राइस, सेलिङ प्राइस र भेरिएबल कस्ट जे हो त्यही छ, तर सर सेल्स क्वान्टिटी बढ्यो। जुन सेल्समा चेन्ज आयो त्यो क्वान्टिटीको कारणले आयो भने पीवीआर त्यही नै रहन्छ, पीवीआर बढ्दैन। जस्तो यहाँनिर जुन रेशियो हो नि, यो त तपाईले 20 डिवाइड बाइ 100 गरे पनि त्यही, या भनौँ यहाँ इन्टु 2 गर्नुभयो भने 2 युनिट सेल भयो अरे। ल 200 160 40, त 40 डिवाइड बाइ 200 गर्दा त रेशियो त त्यही बस्यो 20% नै अघि। त क्वान्टिटी को कारणले रेभिन्यूमा चेन्ज आउँदैछ, रेभिन्यू बढ्दैछ या घट्दैछ,
तर त्यो के कारणले, प्राइसको कारणले भने पीबीआर चेन्ज हुन्छ। तर प्राइसको कारणले होइन सर, भोल्युमको कारणले हो, क्वान्टिटीको कारणले हो भने पीबीआर कन्स्ट्यान्ट रहन्छ। त्यस्तै सेल्स क्वान्टिटी घटिरहेछ, सेलिङ प्राइस कन्स्ट्यान्ट छ, भेरिएबल कस्ट कन्स्ट्यान्ट छ भने पीबीआर के हुन्छ, कन्स्ट्यान्ट छ। यसको मतलब तपाईले के बुझ्नु पर्यो भने अब आउँदो नेक्स्ट पिरियडमा पीबीआर सेम लिएर जान पाइन्छ कि पाइँदैन भन्ने कुरा डिपेन्ड्स, तपाईले हेर्नु पर्यो क्या कि फ्युचर पिरियडमा कि प्राइसको इफेक्ट छ कि छैन। प्राइसको इफेक्ट मतलब सेलिङ प्राइस र भेरिएबल कस्ट दुईटैमा यदि इफेक्ट कहीँ न कहीँ देखिरहेको छ भने पीबीआर सेम हुन सक्दैन, र सेम नहुँदा बढ्छ या घट्छ त्यो कुरा पनि बुझिहाल्नु। त्यो कुरा त यो कन्सेप्ट पनि तपाईलाई यहाँ जरुरी हुनेवाला छ। ल यससँग रिलेटेड कन्सेप्ट यहाँ क्वेसन नम्बर 2 हेर्नुस् त, आउनुस्। क्वेसन नम्बर 2, a company had incurred fixed expense of 4,50,000 with sales of 15 lakh. Fixed cost दियो, sales दियो, and on a profit of rupees 3 lakh during the first half year. र पहिलो 6 महिनामा 3 लाख रुपैयाँ नाफा पनि भयो भने प्रॉफिट पनि दियो। In the second half it suffered a loss of 1,50,000 र सेकेन्ड हाफमा 1,50,000 लस भयो। पहिलो हाफमा नाफा भयो, सेकेन्ड हाफमा घाटा भएको रहेछ, ठीक छ। सेल्स दियो, फिक्स कस्ट दियो, ठीक। बाट डाटा यति नै छ। पहिलो हाफमा तपाईको फिक्स कस्ट, सेल्स, प्रॉफिट दियो, सेकेन्ड हाफमा लस थियो, यति हो। सोध्यो प्रॉफिट भोल्युम रेशियो, पीबी रेशियो बताउनुस् न। ब्रेक इवन पोइन्ट एन्ड मार्जिन अफ सेफ्टी फर द फर्स्ट हाफ इयर, पहिलो हाफमा 3 चीज बताउनुस्। अब पहिला फर्स्टमा पीबी रेशियो सोध्यो, फर्स्ट हाफको है यो। पीबी रेशियोको त फर्मुला छ, सेलिङ प्राइस माइनस भेरिएबल कस्ट डिभाइड बाई गरे पनि भयो, या सेल्स माइनस, अब टोटलमा गइदिउँ यहाँ चाहिँ सेल्स। अब यहाँ युनिट्सहरुको जानकारी दिएको छैन के कति युनिट्स हो, त्यही भएर पर युनिट निकाल्न सक्नुहुन्न। त टोटलमा सेल्स माइनस भेरिएबल कस्ट, टोटल भेरिएबल कस्ट हैन, डिवाइड बाई सेल्स। ये तो पीबी रेशियो। सेल्स मलाई दिएको छ 15 लाख माइनस भेरिएबल कस्ट, खै भेरिएबल कस्ट हेरौँ त, भेरिएबल कस्ट कहीं दिएको छ र क्वेशनमा हेर्नुस्। भेरिएबल कस्ट कहीं दिएको छ, फिक्स एक्सपेन्स दियो, सेल्स प्रॉफिट दियो, खै भेरिएबल एक्सपेन्स त छैन फर्स्ट हाफमा। त मैले भने यदि कहीं पिर पर्न साथ सिधै चार्टमा जानुस् के, चार्टले दिइहाल्छ। हेर्नुस् तपाईले एक्जाममा दिमाग तात्या हुन्छ, दिमागले काम गर्ला नगर्ला, चार्टमा जानुस् त्यसले दिइहाल्छ। त वर्किङ नोट नम्बर 1 मा क्याल्कुलेसन अफ टोटल भेरिएबल कस्ट, सेल्स 15 लाख, भेरिएबल कस्ट कन्ट्रिब्युसन, फिक्स कस्ट र प्रॉफिट। त मलाई प्रॉफिट 3 लाख दिएको छ, फिक्स कस्ट 4,50,000 दिएको छ। त यहाँबाट ब्याक गर्ने बित्तिकै 7,50,000 भयो। त्यसो हेर्नु रिभर्स, यो 1 नम्बर, यो 2 नम्बर, यो 3 नम्बर निकाले मैले। त भेरिएबल कस्ट 7,50,000 ब्यालेन्सिङ फिगर एकदम आरामसँग आयो, के दिमाग लाउनै पर्यो। त 7,50,000 डिवाइड बाई 15 लाख इक्वल टू 50%। अब कुरा बुझिन्थ्यो भने नि सुन्नुस् है ध्यानले, पीबीआर भनेको त कन्ट्रिब्युसन डिवाइड बाई सेल्स हो। त हाम्रो एकरो दिमाग चल्छ के खाली सेल्स माइनस भेरिएबल कस्ट हो डिवाइड बाई सेलिङ प्राइस मात्रै चल्छौँ हामी। कन्ट्रिब्युसन डिवाइड बाई भनेपछि त कन्ट्रिब्युसन भनेको त सेल्स माइनस भेरिएबल कस्ट पनि कन्ट्रिब्युसन हो, सेल्स माइनस भेरिएबल कस्ट पनि कन्ट्रिब्युसन हो, र फिक्स कस्ट प्लस प्रॉफिट पनि त कन्ट्रिब्युसन हो नि त। भनेपछि क्वेशनमा फिक्स कस्ट पनि थियो, प्रॉफिट पनि थियो के, दुईटै चीज हुँदा हुँदै पनि कहिलेकाहीँ देखिँदैन। हेर्नुस् एक्जाममा प्रेसर चलिरहेको हुन्छ, भेरिएबल कस्टै खोजिरहेछौँ हामी, फिक्स कस्ट र प्रॉफिट पनि त कन्ट्रिब्युसन हो नि त। त यदि यो कुरा बुझिन्थ्यो भनेदेखि अल्टरनेटिभली मैले भने कन्ट्रिब्युसन डिवाइड बाई सेल्स, त यो भनेको फिक्स कस्ट प्लस प्रॉफिट, यो दुईटै थियो नि त, दुईटै एभाइलेबल थियो, सरासर एन्सर आइरहेको हुन्थ्यो।
त यहाँ म के भन्न खोज्दैछु भनेदेखि कन्ट्रिब्युसन भनेको सेल्स माइनस भेरिएबल कस्ट पनि हो अथवा फिक्स कस्ट प्लस प्रफिट पनि हो क्या। यो दुईटै चिज ख्याल गर्नु पर्यो। त चार्टबाट बनाउनुको अर्थ के हो भने चार्टमा यस्ता चिजहरू सरासर निस्किन्छन् क्या, त्यति धेरै दिमाग लाउनु पर्दैन। त मैले भने नि क्वेसनमा एकदम इन्फर्मेसन प्रष्ट छ, देख्नुहुन्छ गरिदिनुहोस् फटाफट। फिक्स कस्ट प्लस प्रफिट यदि तपाईँले दिमागमा यदि चलिरहेको थियो भने निकालिदिनु हुन्थ्यो। चार्ट किन बनाइराख्नु पर्यो? तर पिर पर्न साथ चार्टमा जानुहोस्, त्यसले निकालेर दिन्छ, तपाईँलाई निकाल्छ गाह्रो। ठिकको कुरा ल। त यही कुरा मैले बताउन थियो यहाँनिर चार्टको इम्पोर्टेन्स। अनि अर्को मलाई फेरि सोध्यो, सेकेन्डमा मलाई के सोध्यो? बिइपी सोध्यो। ब्रेक इभन युनिट्समा हो कि रुपिजमा? युनिट्समा निकाल्न सकिँदैन किनकि युनिट्सहरूको जानकारी केही दिएको छैन, रुपिजमै निकाल्नु पर्ने हुन्छ। त फिक्स कस्ट डिभाइडेड बाई पीबी रेशियो। त फिक्स कस्ट यहाँ दिएकै छ 4,50,000, पीबी रेशियो 50%, त 9 लाख रुपियाँको सेल। थर्डमा यो 1 को ए 1 को बी भनौँ यसलाई हैन, 1 को बी 1 को सी मा एमओएस पनि रुपिजमा। त एमओएस प्रॉफिट डिवाइडेड बाई पीबी रेशियो। त प्रॉफिट मेरो 3 लाख डिवाइड बाई 50%, 6 लाख। अथवा अल्टरनेटिभली हामी यसरी पनि गर्न सक्थ्यौँ, टोटल सेल्स माइनस बीईपी सेल्स गरेर पनि हामी 6 लाख निकाल्न सक्थ्यौँ। 15 लाख माइनस 9 लाख गरेर 6 लाख यसरी पनि आउँथ्यो। फर्स्ट हाफ त भइहाल्यो। अनि फेरि मलाई सेकेन्डमा सोधेको छ, सेकेन्डमा expected sales volume for the second half year assuming that selling price, variable cost per unit and fixed expense remain unchanged during the second half year। मानुस के सेलिङ प्राइस भेरिएबल कस्ट पर युनिट, सेलिङ प्राइस र भेरिएबल कस्ट पनि फिक्स एक्सपेन्स पनि अनचेन्ज ड्युरिङ द सेकेन्ड हाफ इयर। मलाई सोधेको के हो त भन्दाखेरि एक्सपेक्टेड सेल्स भोल्युम फर द सेकेन्ड हाफ इयर। सेकेन्ड हाफमा तपाईँको सेल्स कति होला? यो एक्सपेक्टेड शब्द किन लागिरहेछ भने सेकेन्ड हाफमा त लस छ नि त हैन र? त लस कसैलाई लस कमाउने इच्छा त हुँदैन, डिजायर्ड सेल्स टु बियर लस भन्न त भएन। त्यही भएर एक्सपेक्टेड शब्द राखिरहेको छ कि एक्सपेक्टेड सेल्स बताउनुहोस्। यसको मतलब त्यही क्वेसन हो, डिजायर्ड सेल्स टु अनडिजायर्ड प्रफिट केही क्वेसन हो, तर त्यहाँ शब्द हामी के राख्छौँ? एक्सपेक्टेड सेल्स रेभिन्यू टु बियर लस इन सेकेन्ड हाफ। फिक्स कस्ट दिएकै छ 4,85,000 सेकेन्ड हाफमा पनि, प्लस प्रफिटको ठाउँमा लस डिभाइड बाई पीबी रेशियो जुन छ, डिभाइड बाई पीबी रेशियो जुन छ। सेकेन्ड हाफमा मैले पीबी रेशियो कन्टिन्यू गर्न पाउँछु पाउँदिनँ त? जुन फर्स्ट हाफमा निकालेको, यस यु क्यान कन्टिन्यू द्याट पीबी रेशियो किनकि सेलिङ प्राइस एन्ड भेरिएबल कस्ट रिमेन्स अनचेन्ज इन सेकेन्ड हाफ एज वेल। भनेपछि प्राइसको इम्प्याक्ट नभएपछि पीबीआर सेम कन्टिन्यू रहन्छ भन्ने कन्सेप्ट चल्दैछ यहाँ हैन? त गरिदिनुहोस्। त एक्सपेक्टेड सेल्स रेभिन्यू in second half to bear loss, fixed cost plus profit को ठाउँमा अब यहाँ माइनस लस भन्नु पर्यो डिभाइडेड बाई या प्लस प्रफिटै गरिदिनुहोस्। ल प्लस प्रफिटै गरिदिनुहोस्, नेगेटिभमा लेखिदिउँला अहिले, डिभाइडेड बाई पीबी रेशियो। त फिक्स कस्ट 4,50,000 प्लस माइनस 1,50,000 डिवाइडेड बाई पीबीआर 50% भनेको 3 लाख डिवाइड बाई 50% भनेको 6 लाख। त सेकेन्ड हाफमा 6 लाखको सेल भयो भने 6 लाखको सेल भयो भने 6 लाखको 50% 3 लाख, 3 लाख तपाईँको कन्ट्रिब्युसन हुन्छ। 4,50,000 फिक्स छ सेकेन्ड हाफमा पनि भनेपछि 1.5 लाख घाटा भइहाल्यो यसरी। ठिक हो। अनि थर्डमा ब्रेक इभन, थर्डमा मलाई सोधेको यो पीबी रेशियो मैले सेम किन कन्टिन्यू गर्न पाएँ? सेम सेलिङ प्राइस एन्ड भेरिएबल कस्ट बोथ आर अनचेन्ज्ड इन सेकेन्ड हाफ हैन?
थर्डमा मलाई बीईपी एन्ड एमओएस फर द होल इयर सोधेको छ। ब्रेक इभन पोइन्ट रुपिज मलाई होल इयरको सोध्यो त ठिक छ, त फिक्स कस्ट होल इयर डिभाइड बाई पीबी रेशियो, त फिक्स कस्ट 4,50,000 इन्टु 2 डिभाइड बाई 50% इक्वल टु 18 लाख। दुईटै पिरियडमा पीबीआर सेम भएको भएर यसरी गर्न पाइरहेको छु है। अदरवाइज पीबीआर फर्स्ट पिरियडमा 50 सेकेन्डमा 60 भएको भए मैले फर्स्ट 6 मन्थ र सेकेन्ड 6 मन्थ भनेर जोडेर अनि टोटल निकाल्नु पर्थ्यो। त दुईटै पिरियडमा पीबीआर सेम छ, फिक्स कस्ट त ठिकै छ, त्यसरी गर्न मिलेको हो। अनि मार्जिन अफ सेफ्टी सोधेको छ, मार्जिन अफ सेफ्टी फर होल इयर, त प्रफिट होल इयर डिभाइड बाई पीबीआर यसो गरे पनि भयो। त प्रफिट भनेको पहिलो हाफमा 3 लाख नाफा, दोस्रो हाफमा माइनस 1,50,000 घाटा डिभाइड बाई 50%, त यो 3 लाख। अल्टरनेटिभली यसरी पनि गर्न मिल्छ यसलाई, टोटल सेल्स होल इयर माइनस बीईपी सेल्स होल इयर। इन्टायर वर्षभरिको सेल्स भनेको पहिलो हाफमा 15 लाख, दोस्रो हाफमा 6 लाख, 15 छ 21 लाख माइनस होल इयर 18 लाख यहाँ आइसकेको छ। ल अब यो सबै गरिसक्दाखेरि यो पर्टिकुलर क्वेसनको स्पेशल के हो भने खास सिक्यौँ के यहाँ एक्स्ट्रा सर त केही छैन। यो फर्स्ट इजी, यो सेकेन्ड पार्टमा खाली यो पीबीआर सेम इन सेकेन्ड हाफ, इन सेलिङ प्राइस एन्ड भेरिएबल कस्ट सेम इन सेकेन्ड हाफ, बस यही पार्ट हो सिकेको। थर्ड पनि केही पनि थिएन, यही पार्ट पीबीआर सेम क्यारी गर्न सकियो किनकि सेलिङ प्राइस र भेरिएबल कस्ट सेम थिए सेकेन्ड हाफमा पनि, त्यही भएर पीबीआर कन्टिन्यू गर्न पाइयो भन्नु बाहेक अरू केही पनि थिएन, यसमा सिक्नु पर्यो। ठिक हो ल, नेक्स्ट हेरौँ त, क्वेसन नम्बर 3 हेरौँ। Titan Engineering is operating at 70% capacity and present the following information. The break even point 200 करोड़, पीवी रेशियो 40%, एमओएस 50 करोड़। यसको मतलब टोटल सेल 250 करोड़ को भएर छ, टोटल सेल 250 करोड़ को भएर छ हैन। टोटल सेल्स 250 करोड़ को 250 करोड़ मध्ये 200 करोड़ बीईपी सेल्स रहेछ, जसले तपाईको फिक्स कस्ट कभर गर्नतिर लाग्यो होला, र 50 करोड़ एमओएस रहेछ जसले तपाईलाई प्रफिट कमाएर दिइरा होला। यो बुझ्नु पर्यो नि। पीवी रेशियो 40% को अर्थ त हरेक 100 रुपैयाँमा 40 रुपैयाँ मेरो लागि हो। यसको मतलब 200 करोड़ को 40% जुन 80 करोड़ हो नि बीईपी सेल्सले दिने जुन कन्ट्रिब्युसन हो त्यो पुराको पुरा फिक्स कस्ट कभर गर्नतिर लागेको छ। यसको मतलब मेरो फिक्स कस्ट 80 करोड़ रहेछ अहिलेको एक्जिस्टिङ। त्यस्तै मेरो 50 करोड़ इन्टु 40 भनेको 20 करोड़ मेरो अहिलेको नाफा रहेछ भन्नु पर्यो, किनकि एमओएस सेल्सको कन्ट्रिब्युसन पुराको पुरा प्रफिट हो। Titan's management has decided to increase capacity level to 95% with the following modification. अब क्यापेसिटी बढाम सर, 95% पुराम। The selling price will be reduced by 8%. सेलिङ प्राइस 8% ले रिड्युस हुन्छ। यसको मतलब अब कुरा बुझ्नुस् है, सेलिङ प्राइस 8% ले सेलिङ प्राइसमा इम्प्याक्ट छ नि, यसको मतलब पीवीआर चेन्ज हुन्छ। पीवीआर बढ्ला कि घट्ला? सेलिङ प्राइस घट्नाले पीवीआर के हुन्छ? घट्छ। भेरिएबल कस्ट विल बी रिड्युस बाई 5% अन सेल्स। अनि भेरिएबल कस्ट जुन छ त्यो पनि घटिरहेछ, त भेरिएबल कस्ट घट्नाले पीवीआर के हुन्छ? बढ्छ। भनेपछि दुईटा इम्प्याक्ट छ, एउटा सेलिङ प्राइस घटिरहेछ
पीबीआर घट्ने इम्प्याक्ट भइरहेछ, अर्को भेरिएबल कस्ट पनि घटिरहेछ भनेपछि त्यसले पीबीआर बढाउने इम्प्याक्ट गरिरहेछ भन्दाखेरि दुईटैको इम्प्याक्ट नेट इम्प्याक्ट त क्याल्कुलेट गर्नु पर्ला अहिले। ठिकै छ, एनीवे यो कुरा थाहा भयो कि पीबीआर सेम कन्टिन्यू गर्न पाइँदैन। 70% मा जस्तो थियो 95% मा जाँदा पीबीआर सेम हुँदैन, यो कुरा बुझ्यो। द फिक्स कस्ट विल इन्क्रिज बाई ₹20 करोड। अब फिक्स कस्ट 20 करोडले बढ्छ भन्यो त अहिलेको फिक्स कस्ट कति रहेछ त भन्दाखेरि त 80 करोड रहेछ। यहाँ थाहा भयो 200 करोडको पीबीआर भनेपछि जुन कन्ट्रिब्युसन द्याट इज फिक्स कस्ट, पुराको पुरा फिक्स कस्ट कभर गर्न त लाग्छ भने त्यही भयो। 20 करोड फिक्स कस्ट बढ्छ इन्क्लुडिङ डेप्रिसिएसन एन्ड एडिसन्स बट एक्सक्लुडिङ इन्ट्रेस्ट अन एडिसनल क्यापिटल। एडिसनल क्यापिटल अफ 50 करोड विल बी निडेड फर क्यापिटल एक्सपेन्डिचर एन्ड वर्किङ क्यापिटल। 50 करोड थप लगानी लाग्छ, क्यापिटल एक्सपेन्डिचर पनि हामी गर्छौँ, केही मसिन्सहरू पनि किनौला, वर्किङ क्यापिटल पनि थपाउँला। त्यो मसिनमा जुन एक्स्ट्रा मसिन जुन थपियो त्यसमा लाग्ने डेप्रिसिएसनहरू होला, खर्चहरू सबै यो 20 करोडभित्र इन्क्लुड छ, इन्क्लुडिङ भन्यो नि त। तर त्यसमा ब्याज जुन छ नि, ब्याज चाहिँ इन्क्लुड छैन है फिक्स कस्टमा। मतलब यो 50 करोडको ब्याज जुन एडिसनल क्यापिटल लगाउने भनिराख्नु भएको छ त्यो त कतैबाट ऋण लिएको भए ब्याज इन्ट्रेस्टको कुराहरू आउला होइन त। के कति इन्ट्रेस्ट लाग्छ त्यो अहिले म भनिदिन्छु, क्वेसनमा भन्छ त्यो 50 करोडको ब्याज चाहिँ यहाँ इन्क्लुड छैन। तर 50 करोडमा जुन केही क्यापिटल एक्सपेन्डिचरमा हुने डेप्रिसिएसनको अमाउन्ट चाहिँ 20 करोडभित्र छ। ठिकै छ। Indicate the sales figure with the working that will be needed to earn ₹10 crore over and above the present profit and also meet 20% interest on additional capital. त अहिलेको प्रेजेन्ट प्रॉफिटमा 10 करोड अझै बढी कमाउने अरे। इन्डिकेट द सेल्स फिगर, कति रुपीसको सेल गर्न पर्ला with the working that will needed to earn 10 crore over and above the present profit. त प्रेजेन्ट प्रॉफिट कति रहेछ त अघि भर्खर मैले तपाईलाई बताएँ 50 करोडको 40% भनेको एमओएस को कन्ट्रिब्युसन, एमओएस को कन्ट्रिब्युसन भनेको पुराको पुरा प्रॉफिट हो भनेपछि 20 करोडमा अझै अहिलेको प्रेजेन्ट प्रॉफिट 20 करोड रहेछ प्लस 10 भने 30 करोड कमाउनु मन छ भने बताउनु सेल्सको फिगर। एन्ड अल्सो मिट 20% इन्ट्रेस्ट अन एडिसनल क्यापिटल। यसको मतलब सुन्नुस् है, यसको मतलब अघि अहिलेको फिक्स कस्ट, एक्जिस्टिङ फिक्स कस्ट भनेको 200 करोडको 40% जुन कन्ट्रिब्युसन आइरहेछ त्यो अहिलेको फिक्स कस्ट हो। 80 करोड प्लस 20 करोड थप 100 करोड प्लस अनि फेरि त्यो 20% अफ 50 करोड भनेको त 10 करोड फेरि ब्याज पनि थप्नु पर्यो भने 110 करोड न्यू फिक्स कस्ट हुने भयो। न्यू प्रॉफिट भनेको 20 प्लस 10 हुने भयो 30 करोड हुने भयो। डिवाइड बाई पीवी रेशियो निकाल्नु पर्ला। इन्डिकेट द सेल्स फिगर भने त डिजायर्ड सेल्स टु अनडिजायर्ड प्रॉफिट को क्वेश्चन हो नि त। डिजायर्ड सेल्स रुपीज टु अनडिजायर्ड प्रॉफिट को क्वेश्चन हो हैन त। पीवीआर एउटा नयाँ निकाल्दिनु पर्ला भनेपछि मलाई सोधेको चीज प्रश्न छ, फर्मुलामा अवेलेबल छ त्यो चीज। त म फर्मुला पहिला लेख्दिउँ। डिजायर्ड सेल्स टु अन डिजायर्ड प्रॉफिट, त्यो भनेको फिक्स कस्ट न्यू निकाल्न पर्यो नि त हैन, थप हुँदैछ प्लस प्रॉफिट पनि न्यू निकाल्न पर्ने छ डिवाइड बाई पीवीआर पनि न्यू निकाल्न पर्ने छ, चेन्ज हुनेवाला छ। त यो फिक्स कस्ट र प्रॉफिट न्यू जुन हो त्यो म अहिलेको एक्जिस्टिङ डिटेल चार्ट बनायो भने त्यहाँबाट निस्केला। अहिलेको एक्जिस्टिङ डिटेल चार्ट बनायो भने बीईपी सेल, एमओएस सेल 250 करोडलाई ब्रेक गरिदिउँ ल। 250 गरेर 200 बीईपी सेलले दिने कन्ट्रिब्युसन एक्जिस्टिङ फिक्स कस्ट आउँछ। एक्जिस्टिङ फिक्स कस्टमा थप के गर्नुपर्ने थप गरिदिएर न्यू फिक्स कस्ट आइहाल्छ। त्यस्तै एक्जिस्टिङ एमओएस को प्रॉफिटमा फेरि थप गरिदिएपछि न्यू प्रॉफिट पनि आइहाल्छ। भनेपछि यी दुईटा त एउटा वर्किङमा म निकाल्दिउँ पहिला। त वर्किङ नोट नम्बर 1, यो पनि वर्किङ नोट नम्बर 1। क्याल्कुलेसन अफ न्यू फिक्स कस्ट एन्ड न्यू प्रॉफिट। त पहिलाको एक्जिस्टिङ सेल जुन हो $250 करोडलाई यसरी डिटेल चार्ट खोल्नु। कुन चार्ट खोल्ने बुझ्नु पर्छ क्या।
बीईपी तिरको जाँदाखेरि फिक्स कस्ट आउँछ भने एमओएस तिरबाट प्रफिट आउँछ। चाहिएको दुईटै छ मलाई, अहिलेको फिक्स कस्ट पनि चाहिएको छ, अहिलेको प्रफिट चाहिएको छ, ताकि त्यसमा केही एडिसन गरौँ र निकालौँ। डिटेल खोल्न पर्यो। बीईपी सेल, एमओएस सेल। त बीईपी सेल 200 करोड, $50 करोड। त्यसपछि इसको वेरिएबल कस्ट कन्ट्रिब्युसन, इसको वेरिएबल कस्ट, इसको कन्ट्रिब्युसन, बीईपी तिर प्रॉफिट नील, एमओएस तिर फिक्स कस्ट नील। तो 200 करोड को 40% जुन अहिलेको पीवीआर त अहिले 40 छ नि त एक्जिस्टिङमा त जुन यो 80 करोड हो, यो 80 करोड एक्जिस्टिङ फिक्स कस्ट रहेछ। ठिक कुरा। भनेपछि एडिसन यसमा के हुनेवाला छ त 20 करोड रुपियाँ फिक्स कस्ट थपिनेवाला छ। द फिक्स कस्ट विल इन्क्रिज बाई ₹20 करोड भनिरहेको छ, इन्क्लुडिङ डेप्रिसिएसन। ठिकै छ। अनि एड फेरि इन्ट्रेस्ट पनि छ, एडिसनल इन्ट्रेस्ट। त इन्ट्रेस्टको पोर्सन जुन छ त्यो हैन, इन्ट्रेस्ट अन एडिसनल क्यापिटल भन्नु न अझ हैन, इन्ट्रेस्ट अन एडिसनल क्यापिटल 50 करोडको 20%, 10 करोड। यो क्या त न्यू फिक्स कस्ट, न्यू फिक्स कस्ट 110 करोड। त्यसरी नै 50 करोड को 40%, 20 करोड अहिलेको एक्जिस्टिङ कन्ट्रिब्युसन, जुन कि पुराका पुरा एक्जिस्टिङ प्रफिट हो। एड एडिसन थप मलाई कति चाहिएको छ 10 करोड। यो क्या न्यू प्रफिट। त अहिलेको डिटेल चार्टबाट एक्जिस्टिङ फिक्स कस्ट आएपछि थप गर्ने, एक्जिस्टिङ प्रफिट आएपछि थप गरेर माथि गयो। 110 करोड यो प्लस प्रफिट 30 करोड डिवाइड बाई पीवीआर। अब पीवीआर निकाल्न छ, न्यू पीवीआर निकाल्न छ। त्यसलाई वर्किङ नोट नम्बर 2 भन्नुहोस्। ल फटाफट सार्नुहोस् है, एकदम तुफान सार्नुपर्छ नि। मेरोमा दुईटा गुनासो हुन्छ कि सर तपाईँको ह्यान्ड राइटिङ भएन, म सुध्रिनेवाला छैन, तपाईँ आफै विचार गर्नुहोस्। अर्को म फास्ट भएँ, फास्ट त हुनै पर्यो, यत्रो भोल्युम छ, एकदम तुफान सार्नु पर्यो, एकदम कन्सन्ट्रेट भएर कहाँ कहाँ के लेखेको छु एकदम विचार गरेर सार्नु पर्यो। त्यही पनि यो अनलाइन भइसकेपछि भिडियो पज गर्ने अप्सन तपाईँसँग सधैँ छ हैन, त्यसो हुँदाखेरि चाहिँ सार्न समस्या नहोला है। ओके, त वर्किङ नोट नम्बर 2 मा जाम। क्याल्कुलेसन अफ न्यू पीवीआर। पीवीआर निकाल्नको लागि हेर्नुस् है, सेल्स भेरिएबल कस्ट कन्ट्रिब्युसन। जस्तो पहिला पीवीआर 40% थियो हैन, यो एक्जिस्टिङमा के थियो त भन्दाखेरि एक्जिस्टिङमा यो 40% थियो, यो 60% हो, यो 100% हो। पीवीआर 40% भनेपछि त कन्ट्रिब्युसन 40 भयो, यो पुरा 100, यो 60। त न्यू भेरिएबल कस्ट रेशियो के दिइरहेछ भने भेरिएबल कस्ट विल रिड्युस बाई 5% अन सेल्स भनेको छैन त। द भेरिएबल कस्ट विल रिड्युस बाई 5% अन सेल्स, अन सेल्स। त पहिला 60% अन सेल्स थियो, पहिला 60% अन सेल्स थियो, अब के हुँदैछ 5% अन सेल्सले रिडक्सन। यसको मतलब अब 55% अन सेल्स भयो रिलेसन। त्यसको मतलब न्यू कन्ट्रिब्युसन 45%। आइयो, खत्म कहानी।
यसरी आएँ म पिबिआर आइसक्यो अनि यहाँ ल राखिदिनुहोस् यो आयो 311.11 करोड अब यो 45% को बारेमा अलि चर्चा गरौँ सर यो अलि के भयो ठीक छ त अल्टरनेटिभ हेरौँ अल्टरनेटिभली यस्तो गरे पनि भयो लेट सपोज ओल्ड सेलिङ प्राइस इक्वल टु ₹100 ल मानौँ एकछिन कि अहिले त सेलिङ प्राइस ₹100 छ देन ओल्ड भेरिएबल कस्ट इक्वल टु पीबी 40 भनेपछि 60 हुने भयो ठीक हो देन न्यू सेलिङ प्राइस त्यहाँ भनेकै छ कि 8% ले घट्यो भनेपछि 92% त इक्वल टु ₹92 त न्यू भेरिएबल कस्ट त 92 को 55% हो क्या अब किनकि पहिला 5% अन सेल्स थियो पहिला 60% अन सेल्स थियो अब 5% अन सेल्स घट्दैछ भनेपछि त अब रिलेसन त 55% अन सेल्स भयो नयाँ रिलेसन सेल्ससँग त नयाँ सेलिङ प्राइस 92 हो भने रिलेसन त्यही हुने भयो भेरिएबल कस्ट कति हुने भयो त यो हुँदो रहेछ 50.6 therefore new PBR selling price 92 minus variable cost 50.6 divided by 92 भन्यो भने 45% या तर अझ पनि कति विद्यार्थीलाई चित्त बुझिरहेको छैन त यो एक्सटेन्सन हेर्नुस् एक्सटेन्सन भनेको क्वेशनको पार्ट हैन जस्ट यस्तो भएको भयो भनेर यो तपाईको दिमागले यो खोजिरहेछ के यो एक्सटेन्सन खोजिरहेछ किनकि यो यदि बुझिराख्नु भएको छैन भने यो चीज खोजिरहेको दिमागले के भन्दाखेरि व्हाट इफ इन द सेम क्वेशन यो जुन भेरिएबल कस्ट द भेरिएबल कस्ट will be reduced by 5% on sales यो लाइन जुन छ नि हेरि अन सेल्स यो जुन लाइन छ यो चाहिँ नदिएको भए खाली 5% हेरि यही रोकिदिएको भए बस यो खोजिरहेछ तपाईको दिमागले यदि यस्तो भनेको भए बल्ल म यस्तो लेख्थे लेट सपोज old selling price equal to ₹100 the old variable cost ₹60 then new selling price the 100 into 92% 92 the new variable cost भनेको अब बल्ल चाहिँ 5% ले घट्छ भनेपछि त आफ्नै घट्ने आफ्नो 5% भनेपछि पहिला 60 थियो भने 60 को 95% भनेर यो चीज खोजिरहेको के दिमागले तपाईको यो चाहिँ आउँछ 57 अनि त्यसपछि न्यू पीबीआर भनेर 92 minus 57 divided by 92 into 100 गर्दाखेरि यो आउँदो रहेछ 38.04% त्यो बेलामा यो हुन्थ्यो तर अहिले यहाँ कस्तो छ भने सुन्नुस् है अहिले यहाँनिर पहिला 60% अन सेल्स थियो अब 5% अन सेल्स भनिदिसक्यो जब यो रिलेसन दिइसक्यो मलाई हेरि यो रिलेसन युज गर्नै परेन के यो यसको इम्प्याक्ट यही परिसक्यो कि पहिला 60% अन सेल्स थियो भेरिएबल कस्ट सेल्सको तुलनामा अब सेल्स घट्यो ठीक छ जेसुकै होस् त्यही घटेको सेल्सको रिलेसनमा अब 60% अन सेल्स थियो अब 5% घटेर 55% अन सेल्स भयो जब 55% अन सेल्स हुँदैछ द्याट इज 45% मेरो न्यू कन्ट्रिब्युसन त यसरी मैले सजिलै निकाल्न सके किनकि मलाई भेरिएबल कस्ट अन सेल्सको रिलेसनमा दिएको थियो सेल्सको तुलनात्मक रूपमा भेरिएबल कस्ट 5% ले घट्यो मतलब 60% पहिला एक्सप्रेस थियो भने अब 55% अन सेल्स भयो भने नयाँ पीबीआर आइहाल्यो 45% यसरी तुरुन्तै आयो त यसरी गर्न सकेको कारण त्यही भएर हो अदरवाइज यदि त्यो अन सेल्स हुँदैन थियो भने म यो पार्ट गर्थेँ अभियसली यसै जान्थे बुझ्नुभयो कुरा ल यो भनेको यही हो पार्ट हो यो गरे भयो बेटर यो दुईटा छोडेर यही मात्रै गर्दियो अन सेल्स छैन भने यो गरे
त्यो कुरा त फर्स्टको एन्सर त आइहाल्यो। बीमा त केही छँदै छैन, बी नम्बर त जस्ट त्यतिकै लेखिदियो। हेरौँ एप्लिकेसन वाट विल बी द रिभाइज बीईपी। रिभाइज बीईपी के होला भन्छ, गरिदिनुहोस्। रिभाइज बीईपी फिक्स कॉस्ट न्यू, पीवीआर न्यू। फिक्स कॉस्ट मेरो 110 करोड थियो हैन, डिवाइडेड बाई 45%, त्यति आउँदो रहेछ। रिवाइज बीईपी फिक्स कॉस्ट 110 करोड है। रिवाइज पीबी रेशियो एज क्यालकुलेटेड एबो। कहिले काहीँ यो सब्सिक्वेन्ट क्वेसनमा एउटा यस्तो चिज माग्छ जुन पहिले क्यालकुलेट भइसकेको छ, त्यस्तोमा आयो भने ठिक छ, फ्रीको नम्बर ल्याउनुहोस् भन्ने हो। ठिक छ, पहिले गरिसकेको छु, फेरि अलरेडी क्यालकुलेट भइसक्यो। अनि अर्को मार्जिन अफ सेफ्टी। त मार्जिन अफ सेफ्टी प्रॉफिट डिवाइड बाई पीबी रेशियो गरे पनि भयो। त प्रॉफिट न्यू मेरो 30 करोड अथवा टोटल सेल्स माइनस बीईपी सेल गरे पनि हुन्छ। टोटल सेल्स डिजायर्ड सेल्स त अघि आइसकेको छ 311.11 करोड माइनस यो गरे पनि हुन्छ। त्यसै गरिदिनु 66.67 करोड। त अल्टरनेटिभली मैले भने टोटल सेल्स माइनस बीईपी सेल्स गरे। क्वेश्चन स्पेशल इसमें तो ए नंबर में कैलकुलेशन ऑफ न्यू पीवीआर बी इजी। तो ए में यही न्यू पीवीआर को कैलकुलेशन बाहेक अरू केही पनि छँदै छैन एकदम हैन। अर्को एउटा पार्ट चाहिँ कैलकुलेशन अफ न्यू फिक्स कॉस्ट एंड न्यू प्रॉफिट बाय डिटेल चार्ट भनेको लेखिदिए भयो पार्ट। ठीक हो कुरा। त्यसरी त्यो स्पेशल पोइन्टहरु चाहिँ लेख्नुस् है। यो क्वेशनमा सरसर्ती हेर्ने के, अब पीवीआर निकाल्ने, यो नयाँ कुरा नि छ, पीवीआर निकाल्ने क्याल्कुलेसन यसरी हो भने यसो 2-3 सेकेन्ड लगाएर रिभिजन गरे हिँड्यो। हरेक चोटी क्वेशन पुरै गर्नु भ्याइदैन पछि है त। त 3 पनि भयो। Hey guys, we hope this video was useful for you. And if you want to watch more videos like this one, please like and subscribe to our channel now. Also, you can download our app on Google Play as well as App Store. We wish you all the best for your upcoming examinations. Thank you. Have a good day.